हेलो एभ्रिवान, यो भिडियोमा चाहिँ हामी जाभास्क्रिप्टमा चाहिँ एरेको मेथडहरु हेर्छौं जुन चाहिँ हामीले प्रिभियसली पनि हेरेको थियौं। अब यो भिडियोमा चाहिँ हामीले मोस्टली युज हुने फर इच भयो, त्यस्तैगरी म्याप भयो, त्यस्तैगरी फिल्टरहरु चाहिँ हेर्छौं। सो मोस्टली फ्रेमवर्कहरुमा जाँदा पनि यो चीजहरु एकदम युज भइरा हुन्छ। जस्तै रिएक्टमा जानुभयो तपाई, त्यो बेला पनि फर इच म्याप फिल्टर एकदम काम गरिरा हुन्छ तपाई यिनीहरु मेथडसँग। त्यस्तैगरी अरु फ्रेमवर्कमा गए पनि अथवा अरु लाइब्रेरीमा गए पनि तपाईले चाहिँ यो मेथडहरु चाहिँ मोस्टली युज गर्ने भयो। सो स्टार्ट गरौँ। त्यसको लागि चाहिँ मलाई एउटा भेरिएबल बनाउनु पर्यो, जुन भनेको चाहिँ मैले एउटा लेट किवर्ड युज गरे। लेट, त्यसपछि भेरिएबलको नाम दिएँ एउटा स्टुडेन्टहरुको चाहिँ कलेक्सन भनौं, जुन चाहिँ एउटा स्कुलको स्टुडेन्टको कलेक्सन। जुन भने चाहिँ मैले यसमा स्टुडेन्ट STUDENTS स्टुडेन्ट्स इक्वल्स टु चाहिँ एउटा एरे बनाइदिए। एरे चाहिँ यस्तो फर्ममा आउँयो। अब मैले चाहिँ प्रत्येक स्टुडेन्टको चाहिँ इन्फर्मेसन चाहिँ म यसमा स्टोर गर्छु। अब हामीले यो भन्दा प्रिभियसली अब्जेक्ट भनेको कस्तो हुन्छ के हुन्छ त्यो पनि हेरेका थियौं। अब्जेक्ट लिटरल, जुनमा चाहिँ मैले अब्जेक्ट भनेको चाहिँ हामी एउटा कर्ली ब्र्याकेट भित्र राख्छौं। सो आईडी दिए, जुनमा चाहिँ मैले आईडी 1 दिए। त्यस्तैगरी नेम दिए। नेम भनेको जस्तै राम भन्ने स्टुडेन्ट छ, उ चाहिँ ग्रेड GRA डी ग्रेड कतिमा पढ्छ रे भन्दाखेरि चाहिँ ल उ 2 क्लासमा पढ्छ रे। यो एउटा राम भन्ने पर्सनको चाहिँ इन्फर्मेसन भयो। आईडी 1 मा चाहिँ राम भन्ने पर्सनको इन्फर्मेसन छ। अब मलाई अर्को एरेमा अर्को भ्यालु राख्नु पर्यो भने चाहिँ म कमा दिन्छु। त्यसपछि भनेको मैले अझै इन्टर गरेँ, त्यसपछि अर्को अपडेट बनाइदियो जुन चाहिँ अर्को स्टुडेन्टको लागि, जुन 2 भन्ने आईडी छ। त्यसपछि यसमा नेम, त्यसमा चाहिँ उसको चाहिँ अरि प्रसाद PRA प्रसाद। त्यसपछि भनेको कमा गर्दियो अनि त्यसपछि उसको पनि ग्रेड जुन चाहिँ हो चाहिँ 10 मा पढ्छ। त्यस्तैगरी अर्को एउटा अब्जेक्ट बनाइदियो। त्यस्तैगरी हामीले एकदम लिस्ट अब्जेक्ट चाहिँ बनाउन सक्छौं, जुनको आईडी मैले 3 दिए। त्यसपछि नेम भनेको चाहिँ उसको के दिए भन्दाखेरि चाहिँ श्याम दिए मैले, श्याम। त्यसपछि उ चाहिँ ग्रेड 8 मा पढ्छ, जुन चाहिँ 8 मा पढ्छ। यो जस्ट एरे भित्र हामीले 3टा अब्जेक्ट राख्यौं। अझै कन्टिन्यू हामी अब्जेक्ट राख्न सक्छौं। 3टा अब्जेक्ट राख्यौं, जति पनि अब्जेक्ट हुन सक्ने भयो। सेभ गरौँ। यसलाई एकचोटी कन्सोल गरेर हेरौँ। कन्सोल डट लग, जुन चाहिँ मैले यसमा के गर्नु पर्यो भन्दाखेरि स्टुडेन्ट भनेर गर्नु पर्यो, स्टुडेन्ट्स। सेभ गरौँ। जुन चाहिँ हाम्रो यसमा चाहिँ तपाईहरुले मैले सेभ गर्ने बित्तिकै यहाँ आउटपुट पाए, जुनमा चाहिँ 0 इन्डेक्समा चाहिँ हाम्रो राम भन्ने नाम भएको स्टुडेन्ट बसिरहेछ। त्यस्तैगरी 1 मा चाहिँ हाम्रो हरिप्रसाद भन्ने स्टुडेन्ट बसिरहेछ। त्यस्तैगरी 2 मा चाहिँ हाम्रो श्याम भन्ने स्टुडेन्ट बसिरहेछ। सो यो भयो। अब यो डाटालाई चाहिँ मलाई चाहिँ के गर्नु पर्यो भन्दाखेरि चाहिँ डिस्प्ले गर्नु पर्यो। यहाँ डाटा यो एरेमा यो स्टुडेन्ट भन्ने भेरिएबलमा चाहिँ जति पनि डाटाहरु आउन सक्यो, डाटा चाहिँ डाइनामिकली आउँछ रे। जस्तै फर्मबाट आउने भयो डाटा, जुन चाहिँ जति पनि डाटा हुन सक्यो। अब हामीले चाहिँ सुरुको डाटालाई डिस्प्ले गर्नु पर्यो। सुरुको डाटा मलाई कन्सोलमा सुरुको डाटालाई मात्र पिक गर्नु परेन। हामीले बेसिकली यसको इन्डेक्स दिएर गर्थ्यौं। अब हामी यसलाई के गर्न सक्छौं भन्दाखेरि यसलाई चाहिँ लुप लगाउनलाई चाहिँ हामी फर इच भन्ने मेथड युज गर्न सक्छौं। सो बेसिकली मैले स्टुडेन्ट भन्ने हाम्रो भेरिएबल छ, जुनले चाहिँ एरेमा चाहिँ अब्जेक्टहरु होल्ड गरिरहेछ। अब भनेपछि मैले यसमा के गर्न सक्छु भन्दाखेरि चाहिँ फर इच भन्ने मेथड छ, जुनले चाहिँ एरेको डाटाहरुलाई चाहिँ लुप लाएर चाहिँ डिस्प्ले गराउन अथवा लुप लगाउन चाहिँ हेल्प गर्ने भयो। सो अब त्यसपछि भनेको फर इच भन्ने मेथड, जुन चाहिँ फर इच भन्ने मेथड जुनलाई चाहिँ मैले यसरी कल गरे। अब फर इच भन्ने मेथडमा चाहिँ हामीले एउटा प्यारामिटर पास गर्नुपर्छ, जुन प्यारामिटर भनेको चाहिँ फंक्सन हुने भयो। त्यो फंक्सनलाई चाहिँ के भनिन्छ भन्दाखेरि जुनलाई चाहिँ कल ब्याक फंक्सन भनिन्छ। सुरुको डाटालाई डिस्प्ले गराए, एकचोटी कल भयो, अर्कोचोटी डाटालाई डिस्प्ले गराए, त्यसरी चाहिँ एउटा कल ब्याक फंक्सन चाहिँ हामीले एउटा पास गर्न सक्छौं। कल ब्याक फंक्सनमा एउटा मैले फंक्सन पास गर्दिए। अब फंक्सनमा चाहिँ मैले प्यारामिटरहरु पास गर्नुपर्ने हुन्छ। सो यति गरी यो भनेको चाहिँ हाम्रो फंक्सन, जुन चाहिँ हामीले फंक्सन के हो कस्तो हो प्रिभियसली भिडियोहरुमा हेरेका थियौं। त्यसपछि भनेको यो फंक्सनमा चाहिँ हामीले प्यारामिटर पास गर्नुपर्छ। प्यारामिटर चाहिँ किन पास गर्नुपर्छ भन्दाखेरि चाहिँ जुन चाहिँ यो डाटाहरुलाई चाहिँ लिनको लागि। अब हामीले यसमा चाहिँ के गर्न सक्छौं भन्दाखेरि चाहिँ 3टा प्यारामिटर पास गर्न सक्छौं। सुरुको प्यारामिटर भनेको हामीले डाटाहरु लिनु पर्यो। सेकेन्ड प्यारामिटर हामीले इन्डेक्स, एरेको इन्डेक्स भयो। थर्ड प्यारामिटर भनेको चाहिँ प्रत्येक प्यारामिटरमा चाहिँ यो एरे चाहिँ लुपमा दिइरहने भयो। भनेपछि मैले यसमा STUDENT जे नाम दिँदा नि हुन्छ। स्टुडेन्ट अहिले पोजिसनमा यो मात्र हेरौं। कन्सोल डट लग, जुन चाहिँ मैले यसमा स्टुडेन्ट भनेर गरे, जुन चाहिँ स्टुडेन्ट्स नभएर स्टुडेन्ट, जुन चाहिँ भनेको चाहिँ मैले जे नाम दिएको छु त्यही नाम भयो। सेभ गरौँ। जुन चाहिँ हाम्रो सुरुको लुप लाग्यो, यो डाटा देखाइदियो। अर्को लुप लाग्यो, यो डाटा देखाइदियो। अर्को लुप लाग्यो, यो डाटा देखाइदियो। यसरी चाहिँ एउटा फर इच काम गर्ने भयो। अब मलाई चाहिँ स्टुडेन्टको चाहिँ सिर्फ नेम मात्र चाहियो भनेपछि
नेम यो भनेको त हाम्रो अब्जेक्टको फर्ममा छ अब्जेक्टको मलाई कुनै पनि प्रपर्टी पिक गर्नु कुनै पनि भ्यालु लिनु पर्यो जस्तै नेम भन्ने प्रपर्टीले पिक गरेपछि यसको रामलाई राम लिनु पर्यो अथवा हरि लिनु पर्यो यो लिनु पर्यो भने चाहिँ के गर्न सकिन्छ भन्दाखेरि चाहिँ डट युज गर्नु पर्यो हामीले भनेपछि यसमा नेम सेभ गरौँ जुन चाहिँ हाम्रो राम लाग्यो हरि आयो त्यसपछि श्याम आयो यसरी चाहिँ एउटा फर इचले चाहिँ काम गर्ने भयो जुन चाहिँ बेसिकली फर इचको मेन पर्पज भनेको चाहिँ हामीले लुप लाएर चाहिँ डाटालाई डिस्प्ले गर्नु जुन चाहिँ हामी नर्मल क्यूले पनि गर्न सक्छौँ नर्मलमा चाहिँ बेसिकली हामीले इन्डेक्स दिइरहनु पर्ने भयो यो एउटा चाहिँ ES6 को एउटा फिचर्स भयो जाभास्क्रिप्टको ES6 को एउटा फिचर्स भयो त्यस्तै गरी अब ठिक छ यो त फर्स्ट प्यारामिटर भयो अब सेकेन्ड प्यारामिटर चाहिँ हामी के पास गर्न सक्छौँ त्यही हेरौँ जुनमा भनेको चाहिँ हामीले इन्डेक्स मैले प्रिभियसली पनि भनेको थिएँ INDEX इन्डेक्स नाम यही हुनुपर्छ भन्ने छैन नाम जे दिँदा नि भयो अब मैले यसमा चाहिँ कन्सोल गरेँ इन्डेक्सले चाहिँ के दिँदो रहेछ भनेर कन्सोल डट लग यो पनि एकदम युजफुल हुन्छ इन्डेक्स सेभ गरौँ त्यसपछि भनेको चाहिँ सुरुको लुप लायो जुन चाहिँ यो भ्यालु दियो जुन चाहिँ मैले हाइलाइट गरिरहेको छु यो भ्यालु दियो अब यो भ्यालु चाहिँ हाम्रो राम भन्ने अथवा मैले यसलाई नेमलाई हटाइदिएँ भने पुरै अब्जेक्ट दिने भयो सुरुको भ्यालु यो भनेको चाहिँ हाम्रो 0 इन्डेक्समा बसेको थियो जुन चाहिँ हाम्रो एकदम राइट छ इन्डेक्स सेकेन्ड प्यारामिटरले चाहिँ इन्डेक्स दिइरहेछ अर्को लुप लाग्यो फेरि अर्को इन्डेक्स आयो अर्को लुप लाग्यो अर्को इन्डेक्स आयो 0 1 2 यसरी चाहिँ इन्डेक्स आयो अब त्यस्तै गरी थर्ड प्यारामिटर भनेको चाहिँ के रहेछ हेरौँ थर्ड प्यारामिटर चाहिँ अल STUDENT स्टुडेन्ट जुनले चाहिँ सबै एरेमा जे डाटाहरू छ त्यो डाटा सबै दिने भयो मैले यसलाई कन्सोल गर्न नै बाँकी छ सो कन्सोल गरौँ यसलाई पनि कन्सोल डट लग अल स्टुडेन्ट सो यसमा हेरौँ सुरुको लुप लाग्यो सुरुमा लुप लाग्यो त्यसपछि सुरुको भ्यालु जे छ त्यो भ्यालु डिस्प्ले गर्यो कुनले भन्दाखेरि स्टुडेन्ट भन्ने प्यारामिटर फर्स्ट प्यारामिटरले त्यसपछि भनेको अब यसको 0 दियो 0 भनेको चाहिँ के दियो भन्दाखेरि इन्डेक्सले दियो त्यसपछि अल स्टुडेन्टले चाहिँ के दियो भन्दाखेरि चाहिँ पुरै इन्टायर एरे दियो जुन चाहिँ हामी हेर्न सक्छौँ यो फर्स्ट सेकेन्ड यो थर्ड यो दिने काम चाहिँ केले गर्यो भन्दाखेरि चाहिँ अल स्टुडेन्टले गर्यो मोस्टली हामी दुईटा प्यारामिटर युज गरिरहेको हुन्छौँ अब यो एउटा चाहिँ हामी डिफ्रेन्ट केसेसहरुमा चाहिँ युज गर्न सक्छौँ सो यो भयो फर इच भयो अब जुनमा चाहिँ हामीले स्टुडेन्ट इन्डेक्स र अल स्टुडेन्ट यो चाहिँ एउटा अर्डरमै हुनु पर्यो त्यसपछि भनेको चाहिँ हामीले दुईटालाई चाहिँ एकदम अप्सनल भयो फर्स्ट प्यारामिटर चाहिँ पास गर्नु पर्यो किन भन्दाखेरि हामीलाई यो भ्यालुहरु पिक गर्नुपर्ने हुन्छ सो यो भयो अब यसमा चाहिँ के छ भन्दाखेरि चाहिँ फर इचमा चाहिँ हामीले केही चीजहरु चाहिँ रिटर्न गर्न पाएन यसबाट चाहिँ हामीले केही चीजहरु चाहिँ रिटर्न गर्दैनौं अब त्यसपछि अर्को भनेको चाहिँ फर इचले चाहिँ हामी जस्तै केही भ्यालुहरु मोडिफाई गर्नु पर्यो भने हामीले यो भ्यालुलाई पनि मोडिफाई गर्न सक्छौं यसको चाहिँ एउटा फर इच भयो त्यस्तै गरी अब हामी मुभ गर्छौं म्यापतिर म्यापको काम पनि सेम यो भयो तर म्याप र फर इचमा चाहिँ के डिफरेन्स छ भन्दाखेरि चाहिँ जुन चाहिँ म्यापले चाहिँ केही चीज चाहिँ रिटर्न गर्छ जुन चाहिँ फर इचले गर्दैन म्यापले चाहिँ केही चीज चाहिँ रिटर्न गर्छ रिटर्न गरेर चाहिँ हाम्रो न्यू उले चाहिँ म्यापले चाहिँ के गरिदिनु भयो भने नयाँ एरे क्रिएट गरिदिनु भयो अनि त्यहाँ चाहिँ त्यो रिटर्न गरेर भ्यालुहरु चाहिँ लगाएर राखिदिनु भयो सो सेम एक्जाम्पल हेरौं जुनमा चाहिँ मैले तीनटै कन्सोललाई चाहिँ कमेन्ट आउट गर्दिए अब त्यसपछि भनेको हामी यसमा सेकेन्ड हेर्छौं म्याप मेथड भनेर राख्दियौ यसमा अब त्यसपछि स्टुडेन्ट नै भनेर मैले युज गरे स्टुडेन्ट त्यसपछि स्टुडेन्टमा चाहिँ हामी अब मेथड युज गर्न सक्छौं जुन भनेको चाहिँ म्याप मेथडमा चाहिँ हामीले एउटा फंक्सन पास गर्नुपर्ने हुन्छ प्यारामिटर ग्रुपमा फंक्सन जुनलाई कलब्याक फंक्सन भनिन्छ अब यसमा पनि तीनटै प्यारामिटर पास गर्न सकियो अब हामी हेरौं यसमा चाहिँ std भनेर दिए मैले स्टुडेन्टको लागि सर्टकटको लागि त्यसपछि भनेको यसलाई कन्सोल गरौँ पहिलेसम्म कन्सोल डट लग जुन चाहिँ हाम्रो सेम आउटपुट आउनु पर्यो जस्तै यसमा मैले त्यतिकै टेक्स्टमा हेलो राखे जुन चाहिँ हाम्रो 3 टाइम्स चाहिँ हेलो भनेर आयो सो अब मैले यसलाई हटाइदिए तपाईले जस्ट त्यो अहिलेको कन्सोललाई क्लियर गर्नुभयो std लाई एकचोटी कन्सोल गरेर हेरौं जुन चाहिँ हाम्रो अहिले सुरुमा फर इचले जे आउटपुट दिएको थियो यसले म्यापले पनि त्यही दिइराछ अब मैले चाहिँ के गर्न सक्छु भन्दा यो तपाईहरुले बुझ्नुभयो तीनटै प्यारामिटर यसमा पनि पास गर्न सकियो रिजल्ट दिने एउटै भयो अब यसमा चाहिँ के चीज चाहिँ रिटर्न गर्न सक्छु जस्तै रिटर्न चाहिँ के गर्ने भन्दाखेरि चाहिँ यसमा std मा जे छ त्यो रिटर्न गरिदिने अथवा हामी के गर्ने भन्दाखेरि std भन्ने मा चाहिँ प्रत्येकमा चाहिँ नेम छ जुन चाहिँ डट नेम गर्न सक्छौं हामी यसलाई चाहिँ रिटर्न गरिदिने अब यो यसबाट चाहिँ रिटर्न हुनुभयो अब यो रिटर्न भएको भ्यालुलाई त हामीले कहीँ ल राख्नु पर्यो भनेपछि हामी कहाँ ल राख्छौं भन्दाखेरि चाहिँ यसमा चाहिँ एड एउटा भेरिएबलमा स्टोर गर्न सक्छौं जस्तै न्यू std भनेर दिए मैले यसमा स्टुडेन्ट भनेर अब एकचोटी न्यू std लाई चाहिँ के गरौँ भन्दाखेरि कन्सोल गरेर कन्सोल डट लग जुनमा चाहिँ हामी यसमा गर्न सक्छौं न्यू std
ओके एसटीडी सेभ गरौँ जुनमा चाहिँ मैले यसलाई एकचोटि कमेन्ट आउट गरिदिएँ कमेन्ट आउट गरिदिउँ सो कमेन्ट आउट त्यसपछि भनेको चाहिँ तपाईहरुले चाहिँ न्यू एसटीडीबाट जुन चाहिँ हाम्रो 21 लाइनबाट जुन भनेको यहाँ छ यसबाट चाहिँ आइरहेछ सो यसलाई ओपन गरौँ सुरुको लुप लाग्यो जुन चाहिँ std.name भनेको चाहिँ यो नेमलाई चाहिँ लगेर कहाँ राख्यो भन्दाखेरि चाहिँ फर्स्ट यसमा लगाएर फर्स्ट इन्डेक्समा लगाएर अर्को लुप लाग्यो राम हरिप्रसाद आयो जुन चाहिँ यहाँ नेमबाट अनि त्यसलाई पनि फेरि लगाएर राख्यो फेरि त्यस्तै गरी अर्को लगाएर राख्यो यो जुन चाहिँ कि यो भनेको तपाईहरुले देख्नु भएको छ ब्र्याकेटको फर्म छ यो ब्र्याकेटको फर्म भनेको चाहिँ एरेको फर्म भयो म्यापले चाहिँ यसरी काम गर्नुभयो म्याप यो तीनटै प्यारामिटर यहाँ पनि पास गर्न मिल्छ अब यो अनुसार यो सिचुएसन अनुसार चाहिँ हामी यो युज गर्न सक्छौं जस्तै फर इज केही रिटर्न केही गर्दैनौं भने हामी युज गर्छौं त्यस्तै गरी म्याप भनेको चाहिँ त्यहाँबाट चाहिँ केही चिज चाहिँ रिटर्न गर्नु छ मलाई केही कन्डिसन लगाएर चाहिँ रिटर्न गर्नु छ अथवा केही गर्नु छ भने चाहिँ हामी त्यही कन्डिसन अनुसार चाहिँ रिटर्न गराउनु छ भने चाहिँ हामी म्याप युज गर्छौं बेसिकली नत्र भने चाहिँ हामी फर इज पनि युज गर्न सक्छौं अब फाइनल भनेको चाहिँ हामीसँग एउटा बाँकी छ फिल्टर अझै मेथड अझै एरेको मेथडहरु बाँकी छ जुन चाहिँ हामी नेक्स्ट भिडियोतिर हेर्छौं सो अब फिल्टर हेरौं फिल्टर मेथड जुन फिल्टर मेथडले पनि सेम चीज गर्ने भयो जुन भनेको चाहिँ फिल्टर मेथडले चाहिँ तीनटा प्यारामिटर चाहिँ एक्सेप्ट गर्ने भयो अब यसमा फिल्टर मेथड चाहिँ के गर्नको लागि युज गरिन्छ भन्दाखेरि जस्तै मलाई चाहिँ कुनै पनि एरेमा भएको कुनै पनि डाटालाई चाहिँ फिल्टर आउट गर्नु छ जस्तै मलाई चाहिँ नम्बर चाहिँ ग्रेटर देन 5 भन्दा माथि छ भने त्यसलाई सबैलाई हटाइदिने अरूलाई चाहिँ नम्बर चाहिँ त्यो भन्दा चाहिँ कम भएकोलाई सबैलाई राख्ने जस्तै एक्जाम्पललाई चाहिँ ग्रेड 5 सम्म भएकोलाई चाहिँ राख्ने अरूलाई चाहिँ हटाइदिने तिनीहरुलाई त्यस्तो कन्डिसन लगाउन सकिन्छ जस्तै यस्तो कन्डिसनहरु लगाउनलाई चाहिँ फिल्टर युज गर्न सकिन्छ जस्तो अब एज एक्जाम्पललाई चाहिँ मैले यही स्टुडेन्ट लियौ जुन चाहिँ स्टुडेन्ट्स डट हामी युज गर्न सक्छौं अब फिल्टर भनेको जुनले चाहिँ के एरेमा भएको चीजलाई चाहिँ फिल्टर आउट गर्ने भयो के मेनली भने तपाईहरुले यसरी बुझ्न सक्नुहुन्छ के चीजलाई चाहिँ फिल्टर आउट गर्ने भयो अनि फिल्टरले पनि एउटा नयाँ एरे रिटर्न गर्ने भयो जुन चाहिँ कन्डिसन अनुसार चाहिँ फिल्टर गरेको थियो त्यसलाई चाहिँ लगेर चाहिँ त्यहाँ लगाएर राख्नु भयो बेसिकली त्यही भयो अब यसमा नि मैले एसटीडी भनेर राखे केही फरक पर्दैन हाम्रो त्यसपछि यसले पनि के रिटर्न गर्ने भयो जुनलाई चाहिँ हामी एउटा भेरिएबलमा राख्छौं लेट फिल्टर FILTR फिल्टर STUDE एन्ड स्टुडेन्ट अब मलाई चाहिँ के गर्नु पर्यो भन्दाखेरि यसमा चाहिँ यो छुटेछ सो त्यसपछि यसमा चाहिँ मैले कन्डिसन लगाउन सके इफ जस्तै इफ एल्स कन्डिसन अथवा सिधै यहाँबाट रिटर्नमै कन्डिसन लगाएर लगाउँदा नि हुन्छ इफ जुनमा चाहिँ हाम्रो STD भनिन्छ STD डट ग्रेड जुनमा चाहिँ ग्रेड चाहिँ अब मलाई चाहिँ के गर्नु पर्यो भन्दाखेरि चाहिँ लेस देन अथवा ग्रेटर देन ल मैले लेस देन राखेँ लेस देन चाहिँ मलाई चाहिँ 5 भएकोलाई चाहिँ यहाँ राख्ने न अरूलाई चाहिँ फिल्टर आउट गरिदिने त्यो पनि गर्न सक्छौं हामी भने चाहिँ यसमा चाहिँ जुन चाहिँ यसमा चाहिँ यो छ त्यसमा चाहिँ हामी के गर्छौं भन्दा रिटर्न STD सेभ गरौँ त्यसपछि हामी एक्चुअली यसलाई पनि हेरौँ मैले न्यू नगरेर यसलाई चाहिँ के गर्नु पर्यो भन्दाखेरि त्यसमा चाहिँ फिल्टर स्टुडेन्ट सेभ गरौँ जुनमा चाहिँ हाम्रो एरेमा भ्यालु चाहिँ कति थियो भन्दा तीनटा भ्यालु थियो अब तीनटामा चाहिँ हाम्रो के आयो भन्दाखेरि एउटै आयो जुन चाहिँ हाम्रो यसमा आएको छ राम जुनको ग्रेड चाहिँ 2 छ जुन चाहिँ यो कन्डिसनसँग म्याच गर्यो हाम्रो ग्रेड चाहिँ 5 भन्दा कम भएको चाहिँ हाम्रो एउटा मात्रै थियो जुन चाहिँ हाम्रो 10 थियो एउटा 8 थियो जुन भनेको चाहिँ दुईटा ग्रेटर भयो त्यसकारण गर्दा चाहिँ यसले चाहिँ के गर्यो भन्दा चाहिँ यो कन्डिसन अनुसार यो कन्डिसन जस्तै मलाई चाहिँ डिलिट एउटा लिस्टहरु छ त्यसमा डिलिट क्लिक गर्ने त्यो डिलिटलाई चाहिँ हटाउनु पर्यो त्यस्तो केसमा चाहिँ यो फिल्टर चाहिँ युज हुनुभयो त्यहाँबाट चाहिँ फिल्टर आउट गर्नु पर्यो मलाई एरेको लिस्टहरुलाई त्यहाँ डिस्प्ले गरा हुन्छ त्यसलाई फिल्टर आउट गर्नु पर्यो यस्तो केसमा चाहिँ फिल्टर युज गर्नुभयो एज अ तपाईहरुलाई चाहिँ असाइनमेन्टको रूपमा चाहिँ म तपाईहरुलाई के दिन्छु भन्दाखेरि एक दुईटा टास्कहरु यहाँ राखिदिन्छु जुनमा चाहिँ तपाईहरुले के गर्नुस् भन्दाखेरि जुनमा चाहिँ एउटा एरे भयो जस्तै एक्जाम्पललाई चाहिँ लेट नम्बर्स इक्वल्स टु के गरौँ भन्दाखेरि एउटा एरेमा 1 देखि 2 4 5 100 सरी 100 200 55 65 अब यसमा चाहिँ तपाईहरुले के गर्नु पर्यो भन्दाखेरि चाहिँ
50 भन्दा एबोभको नम्बरलाई चाहिँ 50 भन्दा एबोभको नम्बरलाई चाहिँ राख्नु पर्यो, अरूलाई चाहिँ हटाउनु पर्यो। त्यो चाहिँ कन्डिसन लगाएर तपाईहरुले गर्न सक्नुहुन्छ। तपाईहरुले एज अ मैले यो यसरी चाहिँ सजिलो हुन्थ्यो। यसरी यसलाई सर्ट फर्ममा पनि गर्न सक्छौं हामी। यसलाई चाहिँ यतिलाई चाहिँ हटाएर यतिलाई चाहिँ कन्डिसनलाई चाहिँ सिधै हामी रिटर्नमा राख्न सक्छौं। यति चाहिँ नगर्दा नि हुन्छ। हामीले सिधै के गर्न सक्छौं भन्दाखेरि यसरी पनि गर्न सक्छौं। सेम रिजल्ट आउनु भयो हाम्रो। सो तपाईहरुले चाहिँ यो गर्नु, यसलाई चाहिँ एकचोटी म्याप पनि लगाएर हेर्नु, फरिज पनि लगाएर हेर्नु, त्यसरी डिस्प्ले गर्नु, अनि त्यो अनुसार चाहिँ कन्डिसन काम गर्नु। सो यो भिडियोमा चाहिँ यति नै गरौँ। नेक्स्ट भिडियोमा हाम्रो रिड्युसहरु, सम मेथडहरु, एरेको अरु मेथडहरु हेर्छौं, जुन चाहिँ एकदम युजफुल मेथडहरु हेर्छौं। एरेको धेरै नै मेथडहरु छ। सो एकदमै युजफुल, एकदमै युज भइरहने मेथड यिनीहरु पनि हो। यो भिडियोमा यति नै। तपाईहरुले च्यानललाई सब्स्क्राइब गर्नु होला, त्यसैगरी साथीहरुलाई पनि शेयर गर्नु होला, लाइक गर्नु होला भिडियोलाई। यो भिडियोमा चाहिँ यति नै गरौँ।